उपन्यासको विकासक्रममा छौँ र उपन्यासको विकासक्रमको चर्चा गर्दाखेरि उपन्यासको प्राथमिक काल पनि भइसक्यो, माध्यमिक काल पनि भयो, आधुनिक कालभित्रका पनि विभिन्न मोडहरू रहेका छन्। ती मोडहरू अन्तर्गतको हामीले पहिलो मोड पढिसक्यौँ। पहिलो मोड पढिसकेपछि चाहिँ हामी दोस्रो मोडमा छौँ। दोस्रो मोडको पनि मोटामोटी चर्चा गरिसकेका छौँ। दोस्रो मोड चाहिँ हामीले 2021 सालदेखि अहिलेसम्मको अवधिलाई दोस्रो मोड मानेर यसको चर्चा गरिरहेका छौँ र यसको हामी चित्रमा देख्न सक्छौँ। यो उसमा दोस्रो मोडमा चाहिँ के भइरहेका छन् त, कस्ता कस्ता प्रवृत्तिहरू देखा परेका छन् त भनेर हामी चर्चा गर्नेछौँ। र यसमा चाहिँ नेपाली उपन्यासको आधुनिक कालको दोस्रो मोड चाहिँ विक्रम सम्वत 2021 हालसम्मलाई मानिन्छ। इन्द्रबहादुर राईको आज रमिता छ 2021 मा लेखिएको आज रमिता छ नामक कृतिबाट नेपाली उपन्यासमा विसङ्गतिवादी धाराको प्रारम्भ रहेको पाइन्छ र यही धाराबाट नै आधुनिक नेपाली उपन्यासको दोस्रो मोडको प्रारम्भ भएको पनि पाइन्छ। दोस्रो मोडको प्रारम्भ चाहिँ विसङ्गतिवादी धाराबाट भएको पाइन्छ। त्यस्तै गरी यो विसङ्गतिवादी धारा कस्तो धारा हो त, यसको बारेमा छलफल गरिसकेपछि हामी अस्तित्ववादी, प्रगतिवादी, प्रयोगवादी, मिथकीय लगायतका धाराको बारेमा छुट्टा छुट्टी चर्चा गर्नेछौँ। पहिला हेरौँ विसङ्गतिवादी धारा। विसङ्गतिवादी धारामा चाहिँ कुण्ठित मानवीय आकाङ्क्षाहरू विवेकद्वारा अनियन्त्रित यथार्थ, विकृत र विसङ्गत जनजीवनको प्रस्तुति यस धाराका उपन्यासमा पाइन्छ। अथवा मान्छेको जीवनको निरर्थकता, निस्सारता तथा पृथकता पुष्टि गर्ने दार्शनिक चिन्तन विशेषका रूपमा विसङ्गतिवादी दर्शनलाई अघि सारिएको हो। फ्रेडरिक नित्सेले 1984 मा ईश्वर मृत्युको घोषणा गरेपछि यस चिन्तनले जीवनलाई व्याख्या गर्न थालेको भए तापनि द्वितीय विश्वयुद्ध चलिरहेकै अवस्थामा मान्छेले भोगेको अभिशप्त जीवनलाई व्याख्या गर्ने उद्देश्यले विश्व प्रसिद्ध दार्शनिक तथा साहित्यकार अल्बेयर कामुले पुराकथाबाट विषयवस्तु ग्रहण गरी ला मिथ डे सिसिफे भनेर 1942 मा यो शीर्षकको एउटा निबन्ध प्रकाशन गरेपछि यस चिन्तनले दार्शनिक आधार प्राप्त गरेको हो। यस चिन्तन अथवा यस निबन्ध पश्चात साहित्यिक अभिव्यक्ति दिने क्रममा जीवनलाई छाम्ने र सोही अनुसार प्रस्तुत गर्ने क्रम पनि अघि बढ्यो। यसपछि उनकै द स्ट्रेन्जर शीर्षकको उपन्यासले मान्छेको जीवनमा सारहीनता, निस्सारता, पृथकता, शून्यता शून्यता जस्ता कुराहरूलाई यसले जोड दिएको अथवा उपन्यासमा मिसाएको पाइन्छ। मूल्यहीनता, एक्लोपना जस्ता कुराहरूलाई पनि यसले अघि सारेको पाइन्छ। त्यसपछि यो विसङ्गतिवादी धारामा के छ त, हाम्रो जीवन विसङ्गतिको माझबाट अघि बढिरहेको छ। विसङ्गति नै विसङ्गतिको बिचमा रहेको छ हाम्रो जीवन। त्यही भएर विसङ्गतिमा हाम्रा जीवनमा अथवा हाम्रो जीवन भोगाइमा रहेका विभिन्न विकृति विसङ्गतिहरूलाई कोट्याउँदै प्रस्तुत गर्ने काम चाहिँ विसङ्गतिवादी धाराका उपन्यासमा रहेको पाइन्छ। नेपाली साहित्यको इतिहासमा विसङ्गतिवादी धाराको कुरा गर्दाखेरि इन्द्रबहादुर राई 2021 सालमा इन्द्रबहादुर राईले लेखेको आज रमिता छ नामक शीर्षकको उपन्यासबाट यो विसङ्गतिवादी धाराको प्रारम्भ रहेको पाइन्छ। त्यस्तै गरी पारिजातको शिरीषको फूल 2022, त्यस्तै 2025 को पारिजातकै महत्त्वहीन, ध्रुवचन्द्र गौतमको 2024 मा लेखेको ध्रुवचन्द्र गौतमको अन्त्यपछि, अनि बालुवामाथि 2028 ध्रुवचन्द्र गौतमकै डापी पनि यही धारामा रहेर लेखिएको छ भने दौलत विक्रम बिष्टको चपाइएका अनुहार पनि 2030 सालमा छापिएको चपाइएका अनुहार पनि यही विसङ्गतिवादी धारामा रहेर लेखिएको उपन्यास हो।
विसङ्गतिवादी धारामा संरचित नेपाली उपन्यासहरूका प्रमुख प्रवृत्तिहरू चाहिँ अथवा प्रमुख विशेषताहरू के छन् त, के कस्ता विशेषता रहेका छन् त भन्दाखेरि हामी लेख्न सक्छौँ अथवा बुझ्न सक्छौँ। संरचना र घटनाको विसङ्गतिपूर्ण प्रस्तुति, संरचना र घटनाको विसङ्गतिपूर्ण प्रस्तुति, संसारको शून्यताबोध, त्यसपछि अर्कोमा जीवनलाई अपरिभाषित रूपमा प्रस्तुत गर्नु, अपरिभाषित अथवा असन्तुलित रूपमा प्रस्तुत गर्नु, समाजमा विद्यमान आतंक, हत्या र बौद्धिक विसङ्गतिको प्रस्तुति, समाजमा विद्यमान आतंक, हत्या र बौद्धिक विसङ्गतिको प्रस्तुति, निहत्था, निरीह, निरुपाय र निरुद्देश्य मानवको प्रस्तुति लगायतका थुप्रै विशेषताहरू यस धाराका उपन्यासहरूमा रहेको पाइन्छ। अब अर्को धारा छ अस्तित्ववादी धारा। हाम्रो समाजमा थुप्रै विकृति र विसङ्गतिहरू छन् र ती विकृति र विसङ्गतिहरूको माझबाट मानिसले आफ्नो अस्तित्वको खोजी गरेर हिँड्न सक्नुपर्छ भन्ने किसिमको भाव बोकेका उपन्यासहरू अस्तित्ववादी उपन्यास हुन्, जहाँ मानिस विसङ्गति नै विसङ्गतिको माझमा बाँचिरहेको छ, विसङ्गति नै विसङ्गतिलाई खेपेर बाँचिरहेको छ र त्यही विसङ्गतिको माझबाट उठेर उसले आफ्नो अस्तित्वको खोजी गर्न सक्नुपर्छ भन्ने किसिमको भावना अस्तित्ववादी उपन्यासहरूमा प्रस्तुत गरिएको पाइन्छ। अस्तित्ववादी उपन्यासमा विशेष गरेर प्रत्येक मानिसले आफ्नो अस्तित्वको खोजी आफैले गर्न सिक्नुपर्छ, आफू को हुँ भन्ने कुराको खोजी आफैले गर्न सिक्नुपर्छ भन्ने किसिमको भाव बोकेका उपन्यासहरू पर्दछन् यसमा। र यसमा मानवको जन्म, मृत्यु, कुण्ठा, सन्तास आदिमा सही अर्थ खोज्ने साहित्यिक मान्यतामा आधारित उपन्यास लेखन नै अस्तित्ववादी उपन्यास लेखन हो। मानिसको जन्म, मृत्यु, कुण्ठा, सन्तास आदिमा सही अर्थ खोज्ने साहित्यिक मान्यतामा आधारित उपन्यास नै अस्तित्ववादी उपन्यास हो। मान्छे स्वतन्त्र प्राणी हो, तसर्थ उसले आफ्नो भविष्यको निर्णय आफै निर्धारण गर्छ र त्यसको उत्तरदायित्व पनि स्वयंले नै वहन गर्नुपर्छ भन्ने चिन्तन यस धाराका उपन्यासमा पाइन्छ। नेपाली उपन्यास परम्परामा पारिजातको शिरीषको फूलबाट अस्तित्ववादी उपन्यास लेखनको प्रारम्भ भएको पाइन्छ। अस्तित्ववादी धारामा लेखिएका प्रमुख उपन्यास अथवा उपन्यासहरूलाई हामी यसरी प्रस्तुत गर्न सक्छौँ। यसमा पारिजातको शिरीषको फूल 2022, पारिजातकै महत्ताहीन 2025, पारिजातकै अन्तर्मुखी चाहिँ 2035 सालमा लेखिएको हो। त्यसपछि ध्रुवचन्द्र गौतमको अन्त्यपछि 2024, ध्रुवचन्द्र गौतमकै बालुवामाथि 2028, अनि विश्वेश्वर प्रसाद कोइरालाको तीन घुम्ती 2025, विश्वेश्वर प्रसाद कोइरालाकै यो नरेन्द्र दाई 2027, अनि सुम्निमा 2027, मोदी ऐन 2036 र सरुभक्तको तरुणीको खेती र पागल बस्ती 2048, तरुणीको खेती 2053 जस्ता कृतिहरू अस्तित्ववादी अस्तित्ववादी धारामा रहेर लेखिएका उपन्यासहरू हुन्। अस्तित्ववादी धारामा संरचित नेपाली उपन्यासका प्रमुख प्रवृत्तिहरू जस्तै प्रमुख प्रवृत्ति र विशेषताहरू कस्ता थिए त भन्दाखेरि यसमा नारीको अस्मिताबोधको अभिव्यक्ति भएको पाइन्छ। विभिन्न विसङ्गति बीच पनि घृणित भएर बाँच्नुपर्ने बाध्यात्मक परिवेशको प्रस्तुति पनि रहेको पाइन्छ। विभिन्न विसङ्गति बीच पनि घृणित भएर बाँच्नुपर्ने बाध्यात्मक परिवेशको प्रस्तुति। त्यसपछि तेस्रो नम्बरमा छ संवेदनशील र निरर्थकताभित्र रुमलिएको पात्रको प्रयोग। त्यस्तै गरी यौन विकृतिले भित्राएको पलायनमुखी चिन्तनको उल्लेख। त्यस्तै गरी चौथो नम्बरमा छ विवश, दिशाहीन, सन्त्रस्त यन्त्रणा र कुरताको पीडाबाट मुक्तिका निम्ति आइपरेका समस्याको उत्तरदायित्व पनि वहन गर्छ भन्ने अस्तित्ववादी चिन्तनको प्रस्तुति रहेको छ। त्यस्तै गरी आदिम आध्यात्मिक समाजको पुनःसिर्जनाको अभिव्यक्ति
लगायतका थुप्रै विशेषताहरू यस धाराका उपन्यासमा रहेका पाइन्छन्। त्यस्तै गरी समाजवादी यथार्थवादी उपन्यास तेस्रो नम्बरमा, अथवा यसलाई प्रगतिवादी उपन्यास पनि भनिन्छ। समाजवादी यथार्थवादी उपन्यास चाहिँ के छ त, कार्ल मार्क्सको द्वन्द्वात्मक भौतिकवादसँग सम्बन्धित भएर लेखिने उपन्यास हो यो। र यस्तो उपन्यासमा चाहिँ द्वन्द्वात्मक भौतिकवादी दर्शनबाट प्रभावित गतिशील दृष्टिकोणको प्रस्तुति रहेको पाइन्छ। द्वन्द्वात्मक भौतिकवादी दर्शनबाट प्रभावित गतिशील दृष्टिकोणको प्रस्तुति रहेको पाइन्छ। यसले समाजमा हुने परिवर्तन विकासको व्यक्तिगत स्वार्थ र सामूहिक स्वार्थको अधीनस्थ हुन्छ भन्ने कुरालाई देखाउन खोजिएको हुन्छ। यस्ता उपन्यासमा साहित्य र जीवन बीच घनिष्ठ सम्बन्ध भएको उल्लेख गर्ने समाजवादी यथार्थवादी उपन्यासमा हाम्रो सामाजिक जीवनको चित्रण, विशेष गरेर सामाजिक जीवनको चित्रण गरिएको पाइन्छ। हाम्रो समाजमा उच्च, मध्यम र निम्न गरी 3 वर्गका मानिसहरू बसोबास गर्ने गर्छन् र ती मानिसहरू बीचमा उच्च वर्गले निम्न वर्गलाई सधैँ हेपिरहेको हुन्छ, चेपिरहेको हुन्छ र निम्न वर्गलाई काममा लगाएर आफ्नो जीवन निर्वाह गरिरहेको हुन्छ। उच्च वर्ग र निम्न वर्गहरू एक आपसमा निर्भर रहेका छन्, तर पनि यति हुँदाहुँदै पनि उच्च वर्गले निम्न वर्गका मानिसहरूलाई हेप्ने, चेप्ने, दुःख दिने, सताउने जस्ता व्यवहारहरू गर्ने गर्छ र त्यसको विरुद्धमा यो उच्च वर्गप्रति घृणा गर्दै निम्न वर्गप्रति सहानुभूति देखाउने खालका उपन्यासहरू चाहिँ यो त्यस्तो खालको उपन्यासहरू समाजवादी यथार्थवादी उपन्यासहरू हुन्, जहाँ निम्न वर्गका मानिसहरूको प्रगतिको अपेक्षा गरिएको हुन्छ, निम्न वर्गका मानिसहरूको उन्नति र प्रगतिको आशा गरिएको हुन्छ। त्यस्ता खालका उपन्यासहरू के हुन् त, समाजवादी यथार्थवादी अथवा प्रगतिवादी उपन्यासहरू हुन्। त्यस्तै अर्को यो प्रगतिवादी समाजवादी धारामा रहेर उपन्यास लेख्नेहरूमा डिपी अधिकारी 2025मा डिपी अधिकारीको आशामाया, त्यस्तै गरी डिपी अधिकारीकै 2027मा लेखेको डिपी अधिकारीकै धरती अझै बोल्दैछौ, त्यस्तै खगेन्द्र सङ्ग्रौलाको आमाको छटपटी 2034, वैंशको पारिजातको वैंशको मान्छे, पारिजातकै पर्खालभित्र र बाहिर, उनले रोजेको बाटो, उसले रोजेको बाटो पारिजातकै, उसले रोजेको बाटो, अनिदो पहाडसँगै, ईश्वर भक्त लक्ष्मीलाई चोर, ईश्वर भक्त लक्ष्मीबाई, ईश्वर भक्त अथवा देशभक्त लक्ष्मीबाई, मोदनाथ पसरितको देशभक्त लक्ष्मीबाई लगायतका थुप्रै कृतिहरू यस चरणमा रहेर लेखिएको पाइन्छ। यस्तै गरी यस कृतिमा अथवा यस चरणका विशेषताहरू अथवा प्रवृत्तिहरू कस्ता थिए त भन्दा शोषणबाट मुक्तिको निम्ति क्रान्ति र विद्रोहको प्रस्तुति, शोषणबाट मुक्तिको निम्ति क्रान्ति र विद्रोहको प्रस्तुति एउटा विशेषता भयो। त्यस्तै गरी प्रतिक्रियावादी शक्तिसँग भिडेर क्रान्तिकारी बाटोबाट शासनसत्ताको लगाम हातमा लिनुपर्छ भन्ने अभिव्यक्ति। त्यस्तै गरेर क्रान्ति चेतना र निम्नवर्गीय द्वन्द्वको प्रस्तुति, क्रान्ति चेतना र निम्नवर्गको द्वन्द्वको प्रस्तुति। त्यस्तै गरी जनताको मनोभावना र जनताको सङ्गठित विद्रोहको अभिव्यक्ति, जनताको मनोभावना र जनताको सङ्गठित विद्रोहको अभिव्यक्ति। बहुदलीय व्यवस्थाले ल्याएको विसङ्गति चित्रण र जनताको के त भन्दाखेरि जनताको स्वार्थहीनता, जनताको सङ्गठित शक्तिको अगाडि शोषकहरू टिक्न नसक्ने यथार्थको प्रस्तुति, जनताको शासन व्यवस्था स्थापनाको लागि योद्धाहरूले भोग्नु परेका कठिन यात्राको प्रस्तुति, मार्क्सवादको द्वन्द्वात्मक तथा भौतिकवादमा आधारित लेखन लगायतका थुप्रै विशेषताहरू यस धाराका प्रवृत्तिहरूमा रहेका छन्। त्यस्तै गरी प्रयोगवादी उपन्यास चाहिँ कस्तो छ त, प्रयोगवादी उपन्यास र मिथकीय उपन्यास रहेका छन्, यिनलाई आज नै हामी भ्याउँछौँ। प्रयोगवादी उपन्यास भनेको कथानक, चरित्र, वातावरण जस्ता उपन्यासका तत्त्वहरूलाई बहिष्कार गरी अमूर्त उपन्यास लेखन परम्पराबाट साहित्यिक
उपन्यास अथवा परम्परामा आधारित उपन्यास प्रयोगवादी उपन्यास हुन्। यस्तो उपन्यास चाहिँ प्रयोगवादी धारामा लेखेका केही कृतिहरू अथवा उपन्यासहरू हेरौँ है त। यसमा 2024 ध्रुवचन्द्र गौतमको अन्त्यपछि 2024, त्यस्तै गरी बालुवामाथि डापी ध्रुवचन्द्र गौतमकै 2028 मा लेखेको ध्रुवचन्द्र गौतमको बालुवामाथि, ध्रुवचन्द्र गौतमकै डापी, ध्रुवचन्द्र गौतमकै अलिखित जस्ता कृतिहरू लगायत यो जगदीश घिमिरेको छेकुडोल्मा, त्यसपछि जगदीश घिमिरेको छेकुडोल्मा, त्यसपछि मन्जुलको साबिती, सुनाखरी जगदीश घिमिरेको सुनाखरी लगायतका कृतिहरू यस धारामा रहेर लेखिएका कृतिहरू हुन्। त्यस्तै गरी अब हामी त्यस्तै गरी मिथकीय धारामा छौँ हामी। मानव सभ्यताको आदिम संस्कारहरूको नवीन ढङ्गले पुनःसृजन गर्ने काम मिथकीय धाराका उपन्यासमा हुने गर्छ। नेपाली उपन्यासमा मिथकीय धारा भित्राउने काम विश्वेश्वर प्रसाद कोइराला मिथकीय धारा भित्राउने काम चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले 2027 मा गरेका हुन्। र नेपाली उपन्यास लेखनमा मिथकीय धारामा रहेर कथा लेख्ने केही कथाकारहरू र उनका कथाहरू निम्नानुसार छन्। हेर्न सक्छौँ हामी। सुम्नीमा विश्वेश्वर प्रसाद कोइरालाको सुम्नीमा विश्वेश्वर प्रसाद कोइरालाकै मोदी ऐन, विश्वेश्वर प्रसाद कोइरालाकै हिटलर र यहुदी, अनि त्यसपछि मदनाथ पसरितको मदनमणि दीक्षितको माधवी, त्यस्तै गरी ध्रुवचन्द्र गौतमको डापी लगायतका थुप्रै कृतिहरू यस चरणमा रहेर लेखिएको पाइन्छ। र आजलाई यति नै गरौँ। हवस् त, धन्यवाद।